नमस्ते, नेपाल पर्माकल्चर एन्ड एग्रोफोरेस्ट्रीमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा खासै केही छैन, खालि तपाईँहरूले आफ्नो आफ्नो घरमा के रोपिराख्नु भएको छ त्यो देखाउन मात्र गइरहेको छु। अब यहाँ चाहिँ फलफुलहरू, फलफुलको बोटहरू, सागहरू, मुलाहरू रोपिएको रहेछ। यसरी सानो ठाउँमा राम्रोसँग युटिलाइज गरेको छ। यो जेड प्लान्ट राम्रो देखिएको छ, साथै अङ्गुरमा नयाँ टुसा पनि आएको रहेछ। उहाँले यसो हेर्नु भन्दै हुनुहुन्थ्यो, ठिक छ। सबै यो चामलको बोरालाई गमलाको रूपमा प्रयोग गरेको छ, सिलाएर उहाँले राम्रो बनाउनु भएको छ। यसमा ब्यागुते फुल हेर्नुहोस् कत्रो कत्रो भएको छ, धेरै राम्रो छ। लसुन पनि छ, यता तपाईँको नयाँ नयाँ बोटहरू आउँदै रहेछ। खुर्सानीको बेर्ना जमाएको छ, स्नेक प्लान्ट, तपाईँको सानसानो स्ट्रबेरीको बोटहरू छ, क्युकुमारी छ, त्यसरी तपाईँको स्यालेस सागहरू टन्नै रोप्नुभएको छ। र यो अम्बाको बोट चाहिँ उहाँको मर्यो भन्दै हुनुहुन्छ, मरेको हेर्दैछौँ हामी। र यता पछाडि तपाईँको लिलीको बोट जस्तो छ, यो के हो हेरेर म तपाईँलाई पछि खबर गर्छु डिटेलमा। हेर्नुहोस् मौरीहरू, पोलिनेटरहरू टन्नै छन्, राम्रो हो यो पोलिनेटर आउनलाई, यो राम्रो उपाय हो। उहाँले मिनी कम्पोस्टिङ पनि आफैले गरिराख्नु भएको छ, साथै रेलिङमा पनि यसरी छत उपयोग गर्नुभएको छ।